रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। आज वैशाख शुक्ल पूर्णिमा 2565 बुद्ध जयन्ती भगवान बुद्धप्रति आस्था प्रकट गरिँदै निषेधाज्ञाका कारण जयन्तीलाई नियमित पूजा पाठमा मात्रै सीमित गरिने। प्रतिनिधि सभा विघटनको अवस्थामा रहे पनि सरकारले अध्यादेशबाट जेठ 15 पूर्ण बजेट ल्याउँदै अघिल्लो वर्षको तुलनामा सानो आकारको बजेट ल्याए पनि स्वास्थ्य क्षेत्रलाई भने उच्च प्राथमिकतामा राखिने। COVID-19 को उत्पत्ति बारे अर्को चरणको जाँच प्रक्रिया सुनिश्चित गर्न विश्व स्वास्थ्य संगठन WHO लाई अमेरिकाको आग्रह। प्रस्तावित युरोपेली सुपर लिग फुटबलमा सहभागिताको विषयलाई लिएर UEFA द्वारा बार्सिलोना, रियल मड्रिड र युभेन्टस माथि अनुशासनको कारवाही सुरु। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरज र म अनिल सुरु गरौं मुख्य प्रसंगबाट। वैशाख शुक्ल पूर्णिमाका दिन आज मुलुकभर 2565 बुद्ध जयन्ती भगवान बुद्धप्रति आस्था प्रकट गरी मनाइँदैछ। गौतम बुद्धको जन्म, बुद्धत्व प्राप्ति र महापरिनिर्वाण प्राप्ति वैशाख शुक्ल पूर्णिमाकै तिथिमा परेकाले यस दिनलाई बौद्ध धर्मावलम्बीले बुद्धप्रति भावपूर्ण श्रद्धा र भक्तिपूर्वक मनाउने गर्दछन्। लुम्बिनीमा ईसापूर्व 563 अर्थात् आजभन्दा 2565 वर्ष अगाडि वैशाख शुक्ल पूर्णिमाकै दिन सिद्धार्थ गौतमको जन्म भएको थियो। राजा सुदोधन र रानी मायादेवीको सुपुत्रका रूपमा जन्मिएका सिद्धार्थ गौतम 29 वर्षको उमेरमा घरबार र दरबार त्यागी ज्ञानको खोजीमा लागेका थिए। 6 वर्षको तपस्यापछि 35 वर्षको उमेरमा ईसापूर्व 528 भारतको बौद्धगयामा वैशाख शुक्ल पूर्णिमाकै दिन सिद्धार्थ गौतमलाई बुद्धत्व प्राप्ति भएपछि भगवान बुद्धका रूपमा उनले विश्व प्रसिद्धि पाएका थिए। हिन्दू दर्शनले बुद्धलाई विष्णु भगवानको नवौं अवतार मान्दछन्। यसै कारण वैशाख शुक्ल पूर्णिमाका दिन हिन्दू र बौद्ध दुवै धर्मावलम्बीले बुद्धलाई पूजा गरी बुद्ध जयन्ती मनाउँछन्। यस अवसरमा सरकारले आज सार्वजनिक बिदा दिएको छ। लुम्बिनी, स्वयम्भू, बौद्ध लगायतका स्थानमा विगतका वर्षमा विविध कार्यक्रम आयोजना गरी बुद्ध जयन्ती मनाउने परम्परा रहे पनि कोरोना भाइरसको महामारीका कारण यस वर्ष सीमित लामा एवं बौद्ध धर्मगुरू मात्र बसेर परम्परादेखि हुँदै आएको पूजा लगायतका विधि मात्र पूरा गरिने भएको छ। निषेधाज्ञाका कारण यसपल्ट 2565 बुद्ध जयन्तीमा औपचारिक कार्यक्रम राखिएको छैन। यसैबीच बुद्ध जन्मस्थल लुम्बिनीमा कोरोना महामारी अन्त्यको कामना गर्दै बुद्ध जयन्ती मनाइने भएको छ। सरकारले अध्यादेशबाट जेठ 15 पूर्ण बजेट ल्याउने बताएको छ। प्रतिनिधि सभा विघटन भएपछि बाध्यात्मक अवस्था नभएकाले जेठ 15 बजेट ल्याउन नहुने बताइरहेका बेला सरकारले अध्यादेशबाट पूर्ण बजेट आउने बताएको हो। जेठ 15 बजेट ल्याउनु पर्ने संवैधानिक बाध्यता रहेकाले अर्थ मन्त्रालयले पूर्ण बजेटको तयारी गरेको प्रधानमन्त्री निकट उच्च स्रोतले जनाएको छ। COVID-19 मुलुकलाई आक्रान्त बनाइरहेका बेला स्वास्थ्य क्षेत्रलाई पहिलो प्राथमिकतामा राखेर बजेट आउने स्रोतको भनाइ छ। असार मसान्तसम्म चालु आर्थिक वर्षको बजेट कार्यान्वयन गर्न सकिने, अत्यावश्यक कामका लागि मात्रै अध्यादेशको व्यवस्था रहेकाले बजेट जेठ 15 ल्याउन नहुने र ल्याउनै परे आंशिक ल्याउन कानून एवं अर्थविज्ञानले सुझाएका छन्। जनप्रतिनिधिले मात्रै करको निर्णय गर्न सक्ने तथा बजेट कार्यान्वयन हुने साउन 1 गते अघि नै संसद पुनर्स्थापना हुने सम्भावना रहेकाले संसद नरहेको अवस्थामा बजेट ल्याउन बाध्यकारी नभएको उनीहरूको तर्क छ। अर्थ मन्त्रालयले भने COVID-19 आक्रान्त स्वास्थ्य क्षेत्रको पुनरुत्थान, न्यूनवर्गीय सर्वसाधारणको जीविकोपार्जन तथा वृद्ध भत्ता वृद्धि जस्ता कार्यक्रमलाई पहिलो प्राथमिकतामा राखेर बजेट ल्याउने बताएको छ। यद्यपि अघिल्लो वर्षको तुलनामा कम आकारको बजेट आउने अर्थ स्रोतको भनाइ छ। सरकारले गत वर्ष 14.74 खर्ब रुपियाँको बजेट ल्याए पनि खर्च हुन नसकेपछि संशोधित लक्ष्य निर्धारण गरी बजेटको आकार 13 खर्ब रुपियाँमा झारेको थियो। नेपाली कंग्रेसको पदाधिकारी र पूर्व पदाधिकारीको बैठक संयुक्त बैठक आज बस्दैछ। प्रतिनिधि सभा विघटन विरूद्ध विभिन्न 5 दलले सर्वोच्च अदालतमा दर्ता गरेको रिट, पार्टीको आगामी रणनीति तथा दलहरूसँगको सहकार्यका विषयमा छलफल गर्न बैठक बोलाइएको सहमहामन्त्री प्रकाश शरण महतले बताउनुभयो। काठमाडौँको बुढानीलकण्ठस्थित सभापति शेरबहादुर देउवाको निवासमा अहिले केही बेरमा बस्ने बैठकमा समसामयिक राजनीतिक विषयमा नेताहरूसँग सुझाव लिने सभापति देउवाको तयारी छ। पछिल्लो समय विपक्षी दल र सत्तारूढ दलकै असन्तुष्ट नेताहरूसँगको छलफललाई तीव्रता दिएका सभापति देउवाले नेताहरूसँग भएका निर्णयका विषयमा पदाधिकारी बैठकमा जानकारी गराउने उहाँका सहयोगी भानु देउवाले जानकारी दिनुभयो। सैनिक
सेवाको उत्तरार्धमा रहेका प्रधान सेनापति पूर्णचन्द्र थापाले आगामी 23 गते सकल दर्जालाई सम्बोधन गर्ने तयारी गर्नुभएको छ। प्रधान सेनापतिमा नियुक्त भएको 1000 दिनको अवसर पारे प्रधान सेनापति थापाले आगामी 23 गते विशेष सम्बोधन गर्ने तयारी गर्नुभएको सैनिक प्रवक्ता सन्तोष बल्ल पौडेलले जानकारी दिनुभयो। सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले थापालाई 2075 भदौ 24 प्रधान सेनापतिमा नियुक्त गर्नुभएको थियो। स्रोतका अनुसार थापाले 3 वर्ष कार्यकालमा गरेका काम र भावी नेतृत्वको चयनको विषयमा धारणा राख्ने तयारी गर्नुभएको छ। उहाँको नियमित कार्यकाल आगामी भदौ 24 सकिनेछ। सैनिक परम्परा अनुसार थापा साउन 24 गतेदेखि 1 महिने विदामा बस्नुहुनेछ। थापाको अवकाशसँगै रोलक्रम अनुसार बलाधिकृत रथी प्रभुराम शर्मा सेनाको प्रधान सेनापति बन्नुहुनेछ। शर्मा गत वर्षको वैशाखमा रथीमा बढुवा हुनुभएको थियो। सेनामा 2 रथीको दरबन्दी छ। सेनाका अर्का रथी ईश्वर हमाल भने हाल फोर्स कमाण्डरको रूपमा मिसनमा हुनुहुन्छ। रथीमा बढुवा भएदेखि नै हमाल अन्ड अफ मिसनमा फोर्स कमाण्डरको रूपमा जिम्मेवारी सम्हालिरहनु भएको छ। सिन्धुलीको दुधौली नगरपालिका 11 टाढीमा पत्रिङ्गा सिंचाई आयोजना निर्माणपछि 85 जमिनमा सिंचाईको सुविधा पुगेको छ। स्विस सरकारको 11 करोड रुपियाँ आर्थिक सहयोगमा सिंचाई डिभिजन कार्यालयले 2069 सालदेखि आयोजनाको निर्माण कार्य सुरु गरेको थियो। नेपाल सरकारको मझौला सिंचाई आयोजना अन्तर्गत दुधौली नगरपालिकाको पत्रिङ्गामा 9 वर्ष लगाएर सिंचाई आयोजना सम्पन्न भएको वडाध्यक्ष कुमार लामाले जानकारी दिनुभयो। आयोजना निर्माणसँगै नगर क्षेत्रका सबै किसानका खेतमा 12 महिना सिंचाई सुविधा पुगेको छ। मध्यमाञ्चल सिंचाई विकास निर्देशनालयले स्थानीय उपभोक्ता समितिलाई कुलो हस्तान्तरण गरेपछि 445 घर परिवारका किसानले हिउँदमा बाँझै रहने खेतमा तरकारी तथा गहुँ खेती थालेका छन्। उपभोक्ता समितिका अध्यक्ष यज्ञबहादुर कार्कीका अनुसार कुलो निर्माणपछि किसानलाई कमला नदीको पानी ल्याएर खेतमा सिंचाई गर्न सहज भएको छ। कमला नदीबाट करिडोर निर्माणसँगै पानीको नहर समेत बनाएर बाँझो जमिन सिंचित गर्ने योजनासहित गुरु योजना तयार गरी काम सुरु गर्ने प्रक्रियामा रहेको नगर प्रमुख घनश्याम राउतले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। कोभिड-19 उत्पत्तिबारे अर्को चरणको जाँच प्रक्रिया सुनिश्चित गर्न अमेरिकाले विश्व स्वास्थ्य संगठन WHOसँग आग्रह गरेको छ। कोरोना भाइरसको उत्पत्तिबारे पारदर्शी ढंगले जाँच गर्नुपर्ने अमेरिकी भनाइ छ। WHOको मन्त्री स्तरीय बैठकमा अमेरिकाका स्वास्थ्य सचिव जेभियर बसेराले अन्तर्राष्ट्रिय विशेषज्ञलाई कोरोना भाइरसको स्रोतको मूल्याङ्कन गर्न अनुमति दिनुपर्ने बताउनु भएको हो। चिनियाँ प्रयोगशालाबाट कोरोना भाइरस फैलिएको सम्बन्धी थप प्रमाणहरू भेटिएको अमेरिकाले दावी गरेको छ। वुहान प्रान्तको वुहानमा सन् 2019 कोरोना भाइरस पहिलोपटक देखिएको थियो। त्यस यता विश्वमा 16,70,00,000 मानिसमा कोरोना संक्रमण पुष्टि भइसकेको छ भने संक्रमणबाटै 34,00,000 बढीले ज्यान गुमाएका छन्। WHOले चीन सहितको संलग्नतामा गत मार्चमा कोविडको उत्पत्ति सम्बन्धी अध्ययन प्रतिवेदन सार्वजनिक गरेको थियो। सो अध्ययन प्रतिवेदनमा चीनबाट कोविड-19 उत्पत्ति भएको सम्भावना कम रहेको उल्लेख थियो। यद्यपि यसबारे थप अध्ययनको आवश्यकता रहेको उल्लेखिएको थियो। भारतको ओडिसा र बंगालमा चक्रावत आँधी आउन सक्ने भन्दै त्यहाँको मौसम विभागले सर्वसाधारणमा सतर्कता जारी गरेको छ। सो आँधी आगामी 6 घण्टापछि उत्तर पश्चिम बंगालतर्फ तीव्र गतिमा आउने भएकाले सतर्कता जारी गरिएको त्यहाँको मौसम विभागलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। चक्रावत आँधी बिहान धमरा बन्दरगाह र उत्तरी उडिसासम्म आउन सक्ने बताइएको छ। आँधीले पार्न सक्ने प्रभावबाट स्थानीयलाई बचाउन मौसम विभागले सतर्कता सूचना जारी गरेको हो। कन्यापुडारीमा अब खेल प्रसङ्ग। मैत्रीपूर्ण फुटबल तथा विश्वकप र एसियन कप छनौटका बाँकी खेलका लागि नेपाली राष्ट्रिय टोली गैराती इराक उडेको छ। राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव रमेश कुमार सिलवाल 23 खेलाडीसहित टोली 35 सदस्यीय छ। नेपालले जेठ 15 बसरा अन्तर्राष्ट्रिय मैदानमा इराकसँग मैत्रीपूर्ण खेल खेल्नेछ। इराकसँगको मैत्रीपूर्ण खेलपछि फिफा विश्वकप छनौट र एसियन कप छनौटका बाँकी 3 खेल्न टोली उतैबाट कुवेत जानेछ। नेपालले आगामी जुन 3 चाइनिज ताइपी, जुन 7 जोर्डन र जुन 11 अस्ट्रेलियासँग प्रतिस्पर्धा गर्नेछ। मैत्रीपूर्ण र विश्वकप छनौटका लागि कुवेती प्रशिक्षक अब्दुल्लाह अल मुताइरीले सूरजीव ठकुरी, कमल थापा, गौतम श्रेष्ठ, आयुष गलान र मनिष नागी पहिलोपटक राष्ट्रिय टिममा मौका दिँदै व्यापक हेरफेर गरेका छन्। प्रस्तावित युरोपेली सुपर लिग फुटबलमा सहभागिताको विषयलाई लिएर युईएफएले बार्सिलोना, रियल मड्रिड र युभेन्टसमाथि अनुशासनको कार्यवाही सुरु गरेको छ। लिगको संस्थापकमा 12 क्लब रहे पनि बार्सा, रियल र युभेन्टसले भने लिग कायम रहनुपर्नेमा जोड दिँदै आएका छन्।
अन्य क्लबले छाडेपछि लिग नै स्थगित भएको थियो। तीन क्लब विरुद्ध युरोपेली फुटबलको सर्वोच्च निकायको कानून उल्लङ्घनबारे अनुसन्धान भइरहेको युईएफएको भनाइ छ। आन्तरिक निरीक्षणबाट भएको सूक्ष्म अनुसन्धानमा उनीहरूमाथि थप अनुसन्धान आवश्यक रहेको देखिएकाले अनुशासनको कार्यवाहीका लागि प्रक्रिया अगाडि बढाइएको युईएफएद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। यसअघि नै म्यान्चेस्टर सिटी, म्यान्चेस्टर युनाइटेड, चेल्सी, लिभरपुल, आर्सनल, टटनह्याम, एसी मिलान, इन्टर मिलान र एथलेटिको मड्रिडलाई युरोपियन फुटबल निकायले कार्यवाही गरेको थियो। कार्यवाही स्वरूप उनीहरूले संयुक्त रूपमा 15 मिलियन युरो बालबालिका र युरोपका तल्लो तहमा फुटबल विकासमा खर्च गर्नुपर्नेछ। उनीहरूले सन् 2023 एक वर्ष आफ्नो म्याच फीको 5% राजस्व बुझाउनु पर्नेछ। बंगलादेशले श्रीलंका विरुद्धको 3 म्याचको वन डे क्रिकेट सिरिज एक खेल अगावै आफ्नो पक्षमा पारेको छ। डकवर्थ लुइस नियमका आधारमा दोस्रो वन डेमा गएर ती 103 रनको प्रभावशाली जित निकाल्दै बंगलादेशले 3 म्याचको सिरिजमा 2-0 अग्रता बनाएको हो। वर्षाले खेल प्रभावित भएपछि 40 ओभरमा छुट्याइएको खेलमा 245 रनको लक्ष्य पछ्याएको भ्रमणकारी श्रीलंकाले 9 विकेट गुमाएर 141 रन मात्रै बनाउन सक्यो। श्रीलंकाका लागि धनुषका गुन्थिलाकाले सर्वाधिक 24 रन जोडेका थिए। बंगलादेशका लागि हिन्दी हसन, विराज र मुस्तफिजुर रहमानले समान 3-3 विकेट लिए। यसअघि ढाकामा पहिले ब्याटिङ गरेको बंगलादेश 48 ओभर 1 बलमा 246 रनमा अल आउट भएको थियो। मुस्पिकर रहिमले 125 रन बनाएको बंगलादेशको इनिङ्समा महम्मदुल्लाहले 41 रन जोडे। लक्षण सुन्दरकान र दुष्मान्त चामिराले समान 3 विकेट झारेका थिए। तेस्रो तथा अन्तिम म्याच पर्सि हुनेछ। इन्डियन प्रिमियर लिग क्रिकेट आइपिएलमा बाँकी खेल युएईमा गराउने गरी भारतीय क्रिकेट कन्ट्रोल परिषद बिसिसिआईले जनाएको छ। खेलाडीहरूमा कोरोना भाइरसको संक्रमण देखिन थालेपछि भारतमा भइरहेको आइपिएल गत अक्टोबरदेखि स्थगित गरिएको थियो। आगामी सेप्टेम्बर अक्टोबरमा बाँकी खेल खेलाउने गरी बिसिसिआईको विशेष बैठक आगामी शनिबार बस्ने तयारी छ। इमिरेट्स क्रिकेट बोर्डले आइपिएलका बाँकी खेल खेलाउन अनुमति दिने संकेत गर्दै खुकुलो प्रावधान बनाउन भनेको छ। मुख्य प्रसङ्गहरू पुनः एकपटक। आज वैशाख शुक्ल पूर्णिमा 2565 बुद्ध जयन्ती भगवान बुद्धप्रति आस्था प्रकट गरिने, निषेधाज्ञाका कारण जयन्तीलाई नियमित पूजापाठमा मात्रै सीमित गरिने। प्रतिनिधि सभा विघटनको अवस्थामा रहे पनि सरकारले अध्यादेशबाट जेठ 15 पूर्ण बजेट ल्याउँदै अघिल्लो वर्षको तुलनामा सानो आकारको बजेट ल्याए पनि स्वास्थ्य क्षेत्रलाई भने उच्च प्राथमिकतामा राखिने। COVID-19 को उत्पत्ति बारे अर्को चरण को जांच प्रक्रिया सुनिश्चित गर्न विश्व स्वास्थ्य संगठन WHO लाई अमेरिका को आग्रह। प्रस्तावित युरोपियली सुपर लिग फुटबल में सहभागिता को विषय लिएर UEFA द्वारा बार्सिलोना, रियल मड्रिड, युवेन्टस माथि अनुशासन को कारवाही शुरू। अवस्थानीय प्रसंग सहित कान्तिपुर डायरी को यह बुलेटिन यही सकिन्छ। बिहान 10 बजे हामी स्पोर्ट्स डायरी लिएर आउनेछौं। तबसम्मका लागि कान्तिपुर डायरी बाट साथी सूरज र म अनिल बिदा माग्छौं। नमस्कार।